सो अब छ पालो हाम्रो क्वेशन नम्बर 16 को है त। र क्वेशन नम्बर 16 को ए र बी दुईटै चाहिँ हाम्रो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्ने च्याप्टरबाट चाहिँ हाम्रो क्वेशन छ है त। र क्वेशन नम्बर 16 को ए मा हाम्रो क्वेशन छ, हेरौं के भनेको छ। स्टेट लेन्ज लॉ, explain how this law is in accordance with law of conservation of energy भन्यो है। सो लेन्ज लॉलाई स्टेट गर र लेन्ज लॉ कसरी चाहिँ प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी को एकोर्डेन्स भनेको त्यसकै चाहिँ पक्षमा चाहिँ छ भन्ने कुरा यसले कसरी एक्सप्लेन गर्छ भनेर एक्सप्लेन गर भनेको छ है त। ल सो स्टेट लेन्ज लॉ लेखेको 1 नम्बर र लेन्ज लॉ सेटिस्फाई द प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी को एक्सप्लेनेसन दिएको चाहिँ हाम्रो 2 नम्बर छ है त। ल सो यसमा कुनै पनि किसिमको न्यूमेरिकल पोर्सन म्याथमेटिकल एक्सप्रेसनहरु छैन, हामीले चाहिँ मजाले डिस्क्राइब गर्ने हो है त। सो जस्तै कि लेन्ज लॉलाई स्टेट गर्नु पर्यो भने हामी कसरी गर्न सक्छौं, मैले क्लासमा 5 चोटी भनेको थिएँ यो स्टेटमेन्ट है। सो जुन हामीले फ्याराडेज लॉ अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पढ्ने बेला है, हामीले जुन induced EMF produced in a coil or circuit is equals to minus d phi by dt अर्थात rate of change of flux है। So induced EMF produced in a circuit or coil is directly proportional to है rate of change of magnetic flux। अनि त्यहाँ माइनस आया थियो र त्यो माइनस साइन मैले भनेको थिएँ लेन्ज भन्ने साइन्टिस्टले इन्ट्रोड्युस गरेको थियो है त। ल सो लेन्ज लॉ को स्टार्ट त्यहीबाट हुन्छ, फ्याराडेज लॉ अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट है त। र लेन्ज लॉलाई स्टेट गर्नु पर्यो भने हामी के भन्न सक्छौं भनेपछि लेन्ज लॉले भन्छ कि जुन यो इन्ड्युस्ड ईएमएफ को जुन नेचर छ है त्यसको नेचर अपोजिट नेचर को हुन्छ है। सो त्यसको नेचर अपोजिट नेचर को हुन्छ भनेको मतलब यसले चाहिँ जुन कारणले है अथवा जुन चीज चेन्ज भएर आफू इन्ड्युस हुन्छ त्यही कारणलाई अथवा त्यही चेन्जलाई यसले के गर्छ त अपोज गर्छ है। सो लेन्ज लॉ क्यान बी स्टेटेड एज है the direction of induced current produced in a coil or circuit is in such a way that it opposes the change or cause that produce it है। so अर्थात this law seems like son kills his father भनेर चाहिँ मैले भनेको थिएँ है। ल सो बुकमा पनि यो कुरा लेखेको छ, हाम्रो एक्सप्लेन गरेको छ कि यो ल कस्तो सुनिन्छ भनेपछि कुनै छोराले है आफ्नै बुवाको किल गर्नु है, किल गर्नु भनेको अपोज गर्नु भनेको है। सो जुन सोर्सबाट है अर्थात जसले उसलाई जन्मायो है हुर्कायो है उसैलाई के गर्ने त अपोज गर्ने, उसैले भनेको कुरा नमान्ने है। सो उसकै अगेन्स्टमा बोल्ने है, उसकै अगेन्स्टमा जाने जस्तो चाहिँ यो रुल सुनिन्छ है त। सो लेन्ज लॉ को स्टेटमेन्ट मजाले यहाँ मैले लेखिदिएको छु है, यहाँ पनि मैले जे एक्सप्लेन गरेको छु त्यही लेखेको छ है। सो यसरी थ्योरेटिकल कुराहरू लेखेर देखाउने बेला चाहिँ एकदम टाइम लाग्छ, टाइम कन्ज्युम भएको हुनाले मैले चाहिँ एक्सप्लेन गर्ने अनि चाहिँ विद्यार्थीहरूलाई सजिलो होस्, तिमीहरूलाई सजिलो होस् लेख्न भनेर चाहिँ मैले यहाँ स्टेट गरिदिएको छु है। सो के लेखेको छु हेरौँ त। इट स्टेट्स दैट the induced current produced in a coil or circuit always flows in such a way that it opposes the change or cause that produced it. This law seems like son kills his father भनेर लेखेको छ है। ल सो लेन्ज लॉ को स्टेटमेन्ट यति लेखेपछि हाम्रो एक्जाममा 1 नम्बर आउँछ है, 1 मार्क्स हामी गेन गर्न सक्छौं है। ल अब सेकेन्ड पोर्सनमा छ explain how this law is in accordance with law of conservation of energy है कि लेन्ज लॉ कसरी चाहिँ प्रिन्सिपल अफ कन्जर्भेसन अफ एनर्जी सँग रिलेसन राख्दछ है अथवा कसरी सेटिस्फाई गर्छ एक्सप्लेन गर भन्यो है, त्यसको 2 नम्बर। सो मैले क्लासमा यो
भेरिफाई गरेको छ, एक्सप्लेन गरेको छ र कुन हेडिङ राखेर एक्सप्लेन गरेको छ भने लेन्ज ल इज इन अकोर्डेन्स विथ प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी लेखेर चाहिँ मैले एक्सप्लेनेसन भनेर चाहिँ मैले लेख्या छु है त। ल सो म एक्सप्लेन गर्छु कि कसरी लेन्ज लले प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जीलाई सेटिस्फाई गर्छ है। ल सो कुरा सुनौ है, ठीक छ। सो फर्स्ट अफ अल हामीले के लेख्नु पर्यो भनेपछि प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी को स्टेटमेंट के हो है। सो प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी स्टेट्स दैट इनर्जी कैन नेदर बी क्रिएटेड नर बी डिस्ट्रोयड बट इट कैन बी कन्भर्टेड फ्रम वन फर्म टू अनदर फर्म है। सो दिस इज द प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी। यो चाहिँ प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी हो है कि इनर्जीलाई न हामी क्रिएट गर्न सक्छौं, सिर्जना गर्न सक्छौं, न हामी डिस्ट्रोय गर्न सक्छौं, तर एक प्रकारको इनर्जीलाई हामी अर्को प्रकारको इनर्जीमा चेन्ज चाहिँ गर्न सक्छौं है। लेन्ज लमा चाहिँ हामी त्यही काम गर्दैछ, न हामी इनर्जी क्रिएट गर्दैछ डिस्ट्रोय गर्दैछ, तर एक प्रकारको इनर्जीलाई इनर्जीमा चेन्ज गर्दैछ है। कसरी है। सो त्यसको लागि चाहिँ के गर्ने त, एउटा कुनै म्याग्नेट लिने, बार म्याग्नेट, एउटा बार म्याग्नेट छ हामीसँग, नर्थ पोल र साउथ पोल छ यसमा, र एउटा कोइल छ है, ठीक छ। एउटा कोइल छ र यो म्याग्नेटलाई यदि मैले कोइलतिर मुभ गरे है, इफ द म्याग्नेट इज मुभ टुवर्ड्स द कोइल है, सो म्याग्नेटलाई कोइलतिर मुभ गर्ने बित्तिकै यसबाट आउने जुन म्याग्नेटिक लाइन्स अफ फोर्स छन् है, जसलाई हामी फ्लक्स भन्छौं है, के भन्छौं, म्याग्नेटिक फ्लक्स भन्छौं, द नम्बर अफ म्याग्नेटिक फिल्ड लाइन्स पासिङ थ्रु गिभन सर्फेसेस है। सो यदि म्याग्नेटलाई कोइलको नजिक लगेर गयो भने यसमा नम्बर अफ म्याग्नेटिक फिल्ड लाइन्स पासिङ थ्रु दिस कोइल है विल इन्क्रिज, मीन्स फाइ इन्क्रिज हुन्छ है। सो फाइ इन्क्रिज हुनु भनेको फाइ चेन्ज हुनु हो है। सो इन्क्रिज होस् या डिक्रिज होस्, इन्क्रिज भयो, इन्क्रिज भनेको पनि चेन्ज नै हो, डिक्रिज भनेको पनि चेन्ज नै हो। सो हामीले म्याग्नेटलाई कोइलको नजिक लाग्नु भनेको फाइ इन्क्रिज हुनु हो, र फाइ इन्क्रिज हुनु भनेको फाइ चेन्ज हुनु हो। सो म्याग्नेटिक फ्लक्स लिङ्क विथ द कोइल चेन्ज हुने बित्तिकै यसमा इन्ड्युस्ड इएमएफ प्रोड्युस हुन्छ है, र इन्ड्युस्ड इएमएफ को करेस्पोन्डिङ करेन्टलाई हामी इन्ड्युस्ड करेन्ट भन्छौं है। सो अर्थात इन्ड्युस्ड करेन्ट प्रोड्युस हुन्छ है। सो इन्ड्युस्ड करेन्ट प्रोड्युस हुन्छ। ल सो अब यसमा जुन इन्ड्युस्ड करेन्ट प्रोड्युस भयो, यो करेन्टको डिरेक्सन कस्तो हुन्छ त है, इट विल अपोज द चेन्ज और कज दैट प्रोड्युस्ड इट है। यसमा प्रोड्युस भएको करेन्टको डिरेक्सन यस्तो हुन्छ कि यसले यसैले अपोज गर्छ, भनेको मतलब मोसन अफ म्याग्नेटलाई अपोज गर्छ है। सो यसमा इन्ड्युस्ड करेन्ट कसरी आयो एकचोटि बुझौं है। सो इन्ड्युस्ड करेन्टको सोर्स के रहेछ त, कसरी आयो। सो इन्ड्युस्ड करेन्टको सोर्स हो हाम्रो फ्लक्समा चेन्ज हुनु, फ्लक्समा चेन्ज हुनु, फ्लक्समा चेन्ज हुनु भनेको फ्लक्स इन्क्रिज हुनु है। फ्लक्स इन्क्रिज कसरी भयो, फ्लक्स इन्क्रिज म्याग्नेटलाई नजिक नजिक लागेर भयो है। त्यसैले अब यसले चाहिँ यसमा इन्ड्युस्ड करेन्टको डिरेक्सन यस्तो हुन्छ कि यो कोइलले यसलाई रिपेल गर्छ, अर्थात यो कोइल अर्थात दिस कोइल मस्ट बिहेव लाइक अ नर्थ पोल है। सो नर्थ पोल इज इक्विभ्यालेन्ट टु एन्टी क्लकवाइज करेन्ट, अर्थात यो कोइलमा करेन्टको डिरेक्सन जुन छ, इन्ड्युस्ड करेन्टको डिरेक्सन त्यो एन्टी क्लकवाइज हुनुपर्छ है। सो एन्टी क्लकवाइज करेन्ट फ्लो हुने बित्तिकै द कोइल विल बिहेव लाइक अ नर्थ पोल एन्ड इट विल रिपेल द म्याग्नेट है, मीन्स इट विल ट्राई टु स्टप द मोसन अफ म्याग्नेट। यसले मोसन अफ म्याग्नेटलाई के गर्न खोज्छ, स्टप गर्न खोज्छ है। अनि फेरि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, म्याग्नेटलाई नजिक लग्यो है, अनि फेरि उसले धकेल्यो, नजिक लग्यो, ढकेल्यो, नजिक लग्यो, ढकेल्यो, नजिक लग्यो, ढकेल्यो, अर्थात यसरी चाहिँ फ्लक्स बढ्ने घट्ने गर्दै गर्दै फ्लक्स चेन्ज भइराख्ने र त्यसमा इन्ड्युस्ड करेन्ट प्रोड्युस भइराख्ने चाहिँ यसमा हुन्छ है। ल अब यो कसरी त यहाँ चाहिँ यो केसमा कसरी चाहिँ न इनर्जी क्रिएट भयो न इनर्जी डिस्ट्रोय भयो, तर एक प्रकारको इनर्जी कसरी अर्को प्रकारको इनर्जीमा आयो भन्ने कुरा चाहिँ म एक्सप्लेन गर्छु है। सो यहाँ के छ,
म्याग्नेटलाई नजिक लग्नु भनेको हामीले केही वर्क डन गर्यौं है। म्याग्नेटलाई नजिक लग्नु भनेको एक्सटर्नल एजेन्ट युज हो नि त। यहाँ म्याग्नेटलाई नजिक लग्नु भनेको हामीले सम मेकानिकल वर्क गर्यौं है, अर्थात हामीले गरेको वर्क भनेको मेकानिकल इनर्जी भयो है। मेकानिकल वर्क गरेकै आधारमा यसमा फ्लक्स चेन्ज भयो, फ्लक्स इन्क्रिज भयो र फ्लक्स इन्क्रिज भएकै कारणले यसमा इन्ड्युस्ड इएमएफ प्रोड्युस भयो, अर्थात इन्ड्युस्ड करेन्ट प्रोड्युस हो। सो हामीले मेकानिकल वर्क गर्दाखेरि यसमा के आयो त, इलेक्ट्रिकल इनर्जी आयो है। अनि त्यो इलेक्ट्रिकल इनर्जीले फेरि के भयो, म्याग्नेटलाई रिपेल गरिदियो, फेरि इलेक्ट्रिकल इनर्जी केमा कन्भर्ट भयो, मेकानिकल इनर्जी है। अनि फेरि हामीले म्याग्नेटलाई नजिक लग्यौं, मेकानिकल वर्क केमा कन्भर्ट भयो, इलेक्ट्रिकल इनर्जी। यसरी चाहिँ हाम्रो मेकानिकल इनर्जी इलेक्ट्रिकल इनर्जीमा चेन्ज भयो है। सो हामीले जुन म्याग्नेटलाई नजिक लग्यौं, हामीले गरेको वर्क डन खेर गएको छैन है। हाम्रो मेकानिकल वर्क मेकानिकल इनर्जी केमा कन्भर्ट हो त, इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट भयो। सो हामी यसरी भन्न सक्छौं कि लेन्ज ल प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी को एकोर्डेन्समा छ भनेर चाहिँ हामीले लेख्न सक्छौं है त। ल सो मैले यहाँ चाहिँ तिमीहरूलाई सजिलो होस् भनेर यहाँ लेखी पनि दिएको छु, एकदम सर्ट एन्ड क्यूट है। सर्ट क्यूट एन्सर 2 नम्बरको लागि एकदमै इम्पोर्टेन्ट। सो फाइनल एक्जाम बोर्ड एक्जाममा पनि टाइम एन्ड अगेन सोधिरहेको क्वेसन हो। सो यति लेखेपछि तिमीहरूको 2 नम्बर मजाले आउँछ है त। सो हेरौं के लेखेको छु मैले। So according to principle of conservation of energy, energy can neither be created nor be destroyed, but it can be converted from one form to another. Lenz law obeys the principle of conservation of energy है। कसरी आबि गर्छ त्यसको लागि एउटा फिगर छ हाम्रो एक्सप्लेन गर्नको लागि। सो त्यही फिगरलाई एक्सप्लेन गर्ने। when the magnet is brought near the coil, it produces induced current in the coil है। according to Lenz law, the induced current is in such a direction that it exerts a force opposite to the motion. Yes है, here the motion of magnet is towards the coil, hence a coil will exert a repulsive force on the magnet है, repel गर्न खोज्छ। due to this force of repulsion, the magnet will be stopped है, magnet stop हुन्छ। to continue the motion of approaching magnet, an external agent must do work। हामीले नजिक लग्नु पर्यो फेरि। the mechanical energy is converted into electrical energy, which is according to law of conservation of energy है। so त्यही अनुसार छ। if the direction of induced current in the coil does not oppose the motion of magnet है। ल यहाँ चाहिँ एकदमै राम्रो कुरा लुक्या छ है, यसमा चाहिँ एकदमै राम्रो कुरा लुक्या छ। यसले के भनेको छ भनेपछि यदि इन्ड्युस्ड करेन्ट को डिरेक्सन अपोजिट नेचर को नभएको भए है, हामीले म्याग्नेटलाई नजिक लग्ने बित्तिकै त्यसमा इलेक्ट्रिकल इनर्जी प्रोड्युस भइराख्थ्यो है। अर्थात हामीले म्याग्नेटलाई एकचोटी कोइल को नजिक लगेर राख्दियो भने पनि त्यसमा इनर्जी आइराख्थ्यो है। त्यसमा इनर्जी आइराख्नु भनेको मतलब विदाउट मेकानिकल वर्क, बिना मेकानिकल वर्क पनि हामी कन्टिन्युअसली इलेक्ट्रिकल इनर्जी पाउन सक्थ्यौं, तर त्यो प्र्याक्टिकली सम्भव छैन र त्यो चाहिँ हाम्रो प्रिन्सिपल अफ कन्जर्भेसन अफ इनर्जी को एगेन्स्टमा छ है। यदि एकचोटी म्याग्नेटलाई कोइलको नजिक राखेर त्यसमा इन्ड्युस्ड करेन्ट प्रोड्युस भइराख्ने भए हामीले चाहिँ जेनेरेटरहरू चलाइराख्नु पर्ने अवस्था थिएन है। सो हाइड्रो इलेक्ट्रिसिटी है, जलविद्युत निकाल्ने बेला टर्बाइनलाई घुमाइराख्नु पर्ने अवस्था थिएन है। एकचोटी घुमाइदियो सक्यो है, ठीक छ। सो यहाँ के लेखेको छ, if the direction of induced current in the coil does not oppose the motion of magnet, then electrical energy will be obtained without doing any work। बिना काम है, बिना काम त हामीले खाना पनि पाउन्नौ है। सो देन इलेक्ट्रिकल एनर्जी which violates the principle of conservation of energy, hence Lenz law is in accordance with law of conservation of energy भनेर एकदम सलिड एन्सर चाहिँ मैले यहाँ लेखिदिएको छु। यति लेख्यो भने तिमीहरूको 2 नम्बर आउँछ है त। ल सो यसरी क्वेशन नम्बर 16 को ए सल्भ भयो। अब चाहिँ हामी जान्छौं क्वेशन नम्बर 16 को बी मा है त। र क्वेशन नम्बर 16 बी मा चाहिँ हाम्रो एउटा न्यूमेरिकल राखेको छ, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्ने च्याप्टरकै न्यूमेरिकल छ। हेरौं क्वेशनले के भनेको छ।
two coils having number of turns 1000 and 2000 and radii 5 centimeter and 10 centimeter respectively are placed coaxially in the same plane है सो कोएक्सियली भनेको दुईटैको चाहिँ एक्सिस सेम हुनु पर्यो ठीक छ क्याल्कुलेट देयर म्युचुअल इन्डक्टेन्स मीन्स m को भ्यालु क्याल्कुलेट गरेर भनेको छ र गिभनमा चाहिँ permeability of free space यानी कि म्यू नट दिया छ 4 पाई into 10 का पावर -7 हेनरी पर मिटर है त ल सो यो 2 नम्बरको एउटा न्यूमेरिकल छ सो हामी पहिला चाहिँ के गरौँ भनेपछि गिभन लेखौँ है त सो गिभन दैट ल सो हामीसँग के छ त एउटा कोइल छ दुईटा कोइल छ है सो दुईटा सर्कुलर कोइल मैले सपोज गरे ठीक छ सो दुईटा सर्कुलर कोइल छ हामीसँग र दुईटैको एक्सिस सेम छ है ठीक छ सेम छ सेन्टर एउटै पोइन्टमा सपोज गरौँ एउटै पोइन्टमा सेन्टर सपोज गर्ने बित्तिकै कन्सेन्ट्रिक पनि हुन्छ कोएक्सियल पनि हुन्छ है ल सो यो जुन कोइल छ बाहिरको कोइललाई यसलाई मैले प्राइमरी कोइल भने है दिस इज कल्ड प्राइमरी कोइल र अर्को जुन कोइल छ यसलाई चाहिँ मैले सेकेन्डरी कोइल भने है त प्राइमरी कोइल र सेकेन्डरी कोइल नाम दिए र यसमा चाहिँ प्राइमरी कोइलको जुन रेडियस छ है यो रेडियस r1 लिए है र सेकेन्डरी कोइलको जुन रेडियस छ यसलाई मैले के लिए त r2 लिए अनि त्यसपछि यो सेन्टरलाई मैले o सपोज गरे ठीक छ ल सो अब पक्कै पनि प्राइमरी कोइल जसलाई मैले मानेको छु त्यो चाहिँ बडी रेडियस भएको कोइल होला है अनि सेकेन्डरी कोइल जसलाई मानेको छु त्यो भित्र छ भने त्यसको रेडियस के होला त कम होला है सो गिभन लेख्ने बेला फर प्राइमरी कोइल ठीक छ सो प्राइमरी कोइल को लागि हाम्रो नम्बर अफ टर्न्स n1 = कति हुनु पर्यो भनेपछि प्राइमरी कोइल कुन वाला लिने जसको रेडियस बढी छ अर्थात सेकेन्ड वाला कोइल है सो सेकेन्ड वाला कोइल को रेडियस चाहिँ हाम्रो छ r1 को भ्यालु छ हाम्रो 10 सेन्टिमिटर है यो भनेको 0.1 मिटर भयो ठीक छ अनि योमा चाहिँ 10 सेन्टिमिटर को कोइलमा नम्बर अफ टर्न्स कति छ 2000 भनेको छ है 2000 अनि त्यसै गरी फर सेकेन्डरी कोइल है फर सेकेन्डरी कोइल ल सो यसमा चाहिँ नम्बर अफ टर्न्स कति छ 1000 है अनि रेडियस कति छ r2 5 सेन्टिमिटर यो भनेको 0.05 मिटर भयो है अब यो प्राइमरी र सेकेन्डरी कसलाई मान्ने भन्ने कुरा चाहिँ त्यो विद्यार्थी अनुसार फरक हुन सक्छ है अथवा टिचर अनुसार फरक हुन सक्छ बुक अनुसार फरक हुन सक्छ सायद तिमी जसलाई प्राइमरी नाम दियौ है भित्रकोलाई प्राइमरी बाहिरकोलाई सेकेन्डरी दिए पनि भो है अथवा बाहिरको प्राइमरी भित्रको सेकेन्डरी दिए पनि भो तर एउटा कुरा विचार के गर्ने भनेपछि जुन कोइल हामी भित्र बनाउँछौ त्यसको रेडियस कम हुन्छ त्यसैले त्यसलाई 5 सेन्टिमिटर रेडियस भएको कोइल सपोज गर्ने र जुन बाहिर बनाउँछौ त्यो कोइलको रेडियस पक्कै पनि बढी हुन्छ त्यसैले त्यसलाई 10 सेन्टिमिटर रेडियस भएको कोइल चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ है ल सो हियर आर टु कोइल्स प्लेस्ड अन द प्लेन व्हिच आर कोएक्सियली है सो कोएक्सियल छन् अब यहाँ छ ल सो अब म्युचुअल इन्डक्सन हाम्रो चाहिँ हामीले क्याल्कुलेट गर्नुपर्ने चीज भनेको के हो त म्युचुअल इन्डक्सन इक्वल्स टु व्हाट ठीक छ ल अब म्युचुअल इन्डक्सन भनेको के हो भन्ने कुरा बुझौं है सो म्युचुअल इन्डक्सन इज द फिनोमिनन अफ प्रोडक्सन अफ इन्ड्युस्ड ईएमएफ इन अ सेकेन्डरी कोइल ड्यू टू चेन्ज अफ करेन्ट इन प्राइमरी कोइल है अर्थात प्राइमरी कोइलमा करेन्टको भ्यालु चेन्ज गर्ने र सेकेन्डरी कोइलमा चाहिँ इन्ड्युस्ड ईएमएफ प्रोड्युस गर्ने जुन फिनोमिनन छ जसलाई चाहिँ हामी के भन्छौं म्युचुअल इन्डक्सन भन्छौं है सो म्युचुअल इन्डक्सन भनेको कसरी बुझ्ने भनेपछि प्राइमरी है सो प्राइमरी यसमा चाहिँ मैले करेन्ट पास गरे है यसमा मैले करेन्ट पास गरे प्राइमरी कोइलमा करेन्ट पास गर्ने बित्तिकै यसले चाहिँ के बनाउँछ त यसले फिल्ड बनाउँछ है के बनाउँछ त म्याग्नेटिक फिल्ड बनाउँछ र त्यही म्याग्नेटिक फिल्डको कारणले सेकेन्डरी कोइलसँग लिंक भएको जुन म्याग्नेटिक फ्लक्स छ अर्थात नम्बर अफ म्याग्नेटिक field lines passing through the surface of secondary coil
फाइ को भ्यालु चेन्ज हुने हुन्छ है। ए करेन्टलाई इन्क्रिज अथवा डिक्रिज गर्यौं है, करेन्ट हामीले बढायौं अथवा घटायौं भने फिल्ड पनि के हुन्छ, इन्क्रिज डिक्रिज हुन्छ है। सो स्ट्रङ फिल्ड छ भने फ्लक्स बढी हुन्छ, वीक फिल्ड छ भने फ्लक्स कम हुन्छ। त्यसैले प्राइमेरी कोइलमा करेन्टको भ्यालु चेन्ज गर्नु भनेको म्याग्नेटिक फिल्डको भ्यालु चेन्ज गर्नु हो, र म्याग्नेटिक फिल्डको भ्यालु चेन्ज गर्नु भनेको फ्लक्स चेन्ज हुनु हो, र फ्लक्स चेन्ज हुनु भनेको सेकेन्डरी कोइलमा इन्ड्युस्ड इएमएफ प्रोड्युस गर्नु हो है त। ल सो यसरी चाहिँ हामीले म्युचुअल इन्डक्सन भनेको यो बुझ्ने है। सो हामीले दुईटा कुरा पढाएको थियौं यसमा, एउटा सेल्फ इन्डक्सन। सेल्फ इन्डक्सनमा चाहिँ के हुन्छ भनेपछि कुनै कोइलमा करेन्ट पास गरिन्छ, उले आफ्नै वरिपरि फिल्ड बनाउँछ, आफूमा पास भएको करेन्ट जुन छ आफैले फिल्ड जेनेरेट गर्छ र आफ्नो कोइलमा आफै चाहिँ फ्लक्सको भ्यालु चेन्ज गरेर आफैमा इन्ड्युस इएमएफ गर्छ है। सेम लाइक अ सेल्फ डिपेन्डेन्ट पर्सन है, जो चाहिँ सेल्फ मोटिभेटेड हुन्छ नि हो। सेल्फ मोटिभेटेड भनेको चाहिँ ठ्याक्कै चाहिँ आफूले आफैले मोटिभेट गर्ने है। आफ्नो घरको स्थिति, आफ्नो पारिवारिक कन्डिसन, आफूले चाहिँ गरेको संघर्ष, आफ्ना ठुला बडाले देखाएको बाटो है, आफ्नो फ्युचरको चिन्ता हो, सबै कुराहरू सोचेर आफूले आफूलाई मोटिभेट गर्न सक्नु भनेको सेल्फ मोटिभेटेड, सेल्फ इन्डक्सन जस्तै भयो है। र म्युचुअल इन्डक्सन भनेको चाहिँ अर्कोले मोटिभेट गर्नुपर्ने है। जस्तै म चाहिँ तिमीहरूलाई म के गर्छु त, बेला बेला सम्झाउँछु, गाली गर्छु है। सो अनि मात्रै तिमीहरू के गर्छौ त, मोटिभेट हुन्छ, अनि मात्रै तिमीहरूलाई पढ्ने जाँगर आउँछ। यो भनेको म्युचुअल इन्डक्सन हो है, ठिक छ। सो यसरी चाहिँ तिमीहरूले बुझ्ने। सेल्फ इन्डक्सनमा एउटै कोइलमा सबै चिज हुन्छ, करेन्ट पनि त्यही भित्र पास हुन्छ, अनि फिल्ड पनि त्यही प्रोड्युस हुन्छ, फ्लक्स चेन्ज हुन्छ, इन्ड्युस इएमएफ पनि त्यसैमा हुन्छ। म्युचुअल इन्डक्सनमा चाहिँ के हुन्छ, प्राइमेरी कोइलमा चाहिँ करेन्ट पठाउने है, र उसले फिल्ड बनाउँछ, त्यो फिल्डमा चाहिँ सेकेन्डरी कोइल हुन्छ, त्यो सेकेन्डरी कोइलसँग लिङ्क भएको म्याग्नेटिक र चाहिँ के हुन्छ त, हाम्रो प्रोड्युस हुन्छ सेकेन्डरी कोइलमा है त। ल सो यसरी प्रोड्युस हुने जुन इन्ड्युस्ड करेन्ट छ है, सो यसरी प्रोड्युस हुने जुन इन्ड्युस्ड इएमएफ छ है। ल सो एक्सपेरिमेन्टली के पाइयो भनेपछि यो जुन म्याग्नेटिक फ्लक्स लिंक विथ द सेकेन्डरी कोइल जुन छ, यो डाइरेक्टली प्रोपोर्शनल टु करेन्ट पासिङ थ्रु प्राइमेरी कोइल है, ठीक छ। सेकेन्डरी कोइलमा लिंक हुने जुन म्याग्नेटिक फ्लक्स छ यो प्राइमेरी करेन्टसँग डाइरेक्टली प्रोपोर्शनल हुन्छ है। अर्थात् प्राइमेरी कोइलमा हामीले बढी करेन्ट पठायो भने फ्लक्स पनि सेकेन्डरी कोइलमा फ्लक्स पनि बढी हुन्छ, र करेन्ट कम पठायो भने सेकेन्डरी कोइलसँग लिंक भएको फ्लक्स पनि कम हुन्छ है। सो यदि चाहिँ हाम्रो फाइ एस यो प्रोपोर्शनालिटी कन्स्टेन्टको ठाउँमा इक्वल टु राख्यो भने यहाँ एउटा आउँछ कन्स्टेन्ट, त्यसलाई मैले भने एम है। सो एम इन्टु आइपी भन्छ है। ल सो वेयर एम इज कल्ड कन्स्टेन्ट अफ प्रोपोर्शनालिटी नोन एज कोएफिसिएन्ट अफ म्युचुअल इन्डक्सन, अर्थात् म्युचुअल इन्डक्टेन्स भन्छ है। सो म्युचुअल इन्डक्टेन्स एम भनेको हुन्छ फाइ सेकेन्डरी डिवाइड बाई आई प्राइमेरी, ठीक छ। ल सो हाम्रो फन्डामेन्टल म्युचुअल इन्डक्सनको फन्डामेन्टल फर्मुला चाहिँ हाम्रो यो हो है। ल सो अब चाहिँ हामी दुईटा कोइल भएको हुनाले दुईटा रेडियसलाई रिलेट गर्ने गरी हामी म्युचुअल इन्डक्सनको फर्मुला यहाँ म डिराइभ गर्छु है। यदि तिमीहरूलाई थाहा छ भने डाइरेक्ट न्युमेरिकलमा डाइरेक्ट फर्मुला राखेर सल्भ गर्दा पनि हुन्छ है, तर चाहिँ म तिमीहरूलाई अन्डरस्ट्यान्डिङ राम्रो बनाउनको लागि म चाहिँ यो म्युचुअल इन्डक्टेन्सको फर्मुला डिराइभ नै गरेर देखाउन गइरहेको छु है त। ल सो नाउ ल अब पहिला चाहिँ हाम्रो फर्मुला के छ, फाइ एस बाई आइपी है, फाइ सेकेन्डरी डिवाइड बाई आई प्राइमेरी भन्ने फर्मुला छ। अब म निकाल्छु पहिला फाइ सेकेन्डरी है। सो फाइ सेकेन्डरी, ठीक छ। सो magnetic flux linked with
सेकेन्डरी कोइल इज ल phi s इक्वल्स टू हुन्छ है। सो phi को फर्मुला हो b इन्टु a है, ठिक छ ल। सो phi सेकेन्डरी इक्वल्स टू b है। b भनेको म्याग्नेटिक फिल्ड को भ्यालु ल। अब यो जुन म्याग्नेटिक फिल्ड छ b, यो b कहाँबाट आयो है? यो b भनेको त प्राइमेरी कोइलमा फ्लो हुने प्राइमेरी करेन्टको कारणले आयो, आई प्राइमेरी को करेन्टले आयो है। त्यसैले यो भनेको B1 है। सो B1 इज ड्यू टू प्राइमेरी कोइल है ल। सो ए भनेको एरिया अफ सेकेन्डरी कोइल है। यो फिल्ड जुन छ, यो फिल्ड कसमा छ? जेनेरेट भएको सेकेन्डरी कोइल को प्लेन एरिया भित्र छ है। भनेको मतलब phi s भनेको B1 इन्टु A2 ल। यदि सेकेन्डरी कोइलमा नम्बर अफ टर्न्स पनि दिया छ भने यहाँले मल्टिप्लाई गर्नुपर्छ। अब सेकेन्डरी कोइलमा नम्बर अफ टर्न्स कति छ? N2 है। सो N2 ठिक छ ल। सो हामीले पढा छ phi भनेको चाहिँ खास फर्मुला के हो त? डट प्रोडक्ट अफ b भेक्टर एन्ड a भेक्टर, अनि यो भनेको ba cos थीटा है ल। यहाँ चाहिँ cos 0 हुन्छ, थीटा 0 हुन्छ, अनि त्यसैले phi भनेको चाहिँ कति हुन्छ त? ba हुन्छ। अब किन 0 हुन्छ? किनभने म्याग्नेटिक फिल्ड पनि नर्मली इनवर्ड है भित्र, अनि एरिया भेक्टर जहिले पनि यो प्लेनमा परपेन्डिकुलर भनेपछि b र a के हुन पुग्छन्? आपसमा प्यारलल हुन सक्छन्। b पनि परपेन्डिकुलर प्लेनमा है, एरिया भेक्टर पनि प्लेनमा परपेन्डिकुलर भनेपछि b र a के हुन्छन्? प्यारलल। सो प्यारलल छ भने थीटा कति हुन्छ? थीटा 0 हुन्छ, र यो चाहिँ हाम्रो के हुन्छ त? cos 0 डिग्री हुन पुग्छ, त्यसैले b इन्टु a है। इफ द कोइल कन्टेन्स n नम्बर अफ टर्न्स, देन phi को भ्यालु हुन्छ n इन्टु ba। सो phi को फर्मुला यो हो ओरिजिनल फर्मुला है। सो phi सेकेन्डरी भनेको n2 b1 a2 ल। सो अब b1 भनेको के हो है? हो यार अब B1 भनेको B1 इज द म्याग्नेटिक फिल्ड प्रोड्युस्ड ड्यू टू करेन्ट क्यारिङ सर्कुलर कोइल है। सो सर्कुलर कोइल भनेको छ भनेपछि आइपी भन्ने करेन्टले यो सेन्टरमा कति करेन्ट प्रोड्युस गर्न सक्छ? B1 भनेको चाहिँ हाम्रो फर्मुला छ म्यु नट I प्राइमेरी डिवाइड बाई 2 इन्टु R1 है। सो यो कहाँबाट आयो? यो चाहिँ हाम्रो बायोट सावर्ट ल को है, बायोट सावर्ट ल को सेकेन्ड एप्लिकेसनबाट आयो है। म्याग्नेटिक फिल्ड ड्यू टू करेन्ट क्यारिङ सर्कुलर कोइल है, सेन्टरमा ठिक छ। यो चाहिँ हाम्रो के हो त? म्याग्नेटिक फिल्ड है एट द सेन्टर O, म्याग्नेटिक फिल्ड एट O ड्यू टू प्राइमेरी कोइल है। प्राइमेरी कोइल को कारणले प्रोड्युस भएको म्याग्नेटिक फिल्ड हो। यो चाहिँ हाम्रो बायोट सावर्ट लबाट आयो है त ल। सो phi सेकेन्डरी भनेको हाम्रो हुने रहेछ n2 इन्टु है ल, n2 इन्टु अब B1 मा पनि के हुन्छ? यदि नम्बर अफ टर्न्स, अब प्राइमेरी कोइलमा पनि नम्बर अफ टर्न्स दिया छ भने हामी यसमा पनि n1 ले मल्टिप्लाई गर्छौं। नम्बर अफ टर्न्स प्राइमेरी कोइलमा नम्बर अफ टर्न्स भनेको n1 छ है। सो n2 इन्टु B1 को भ्यालु राखौं हामी n1 इन्टु म्यु नट I प्राइमेरी डिवाइड बाई 2R1 भयो है ल। सो देन अब चाहिँ हाम्रो के छ त? देन अब म्युचुअल इन्डक्सन को फर्मुला लगाऊ। म्युचुअल इन्डक्सन m इक्वल्स टू के हुने हो फर्मुला? phi सेकेन्डरी भनेको आयो हाम्रो n1 n2 म्यु नट I प्राइमेरी डिवाइड बाई 2R1 है ल, इन्टु कति त? इन्टु I प्राइमेरी है ल। सो यहाँ चाहिँ A2 मिस हुँदैछ है। सो n2 यहाँ छ, B1 को भ्यालु हामीले यो राख्यौं, अनि A2 यहाँ मिस हुँदैछ। सो यहाँ A2 पनि छ है ल, A2 पनि छ। सो यसमा I प्राइमेरी क्यान्सल भयो है। सो यहाँ चाहिँ हाम्रो फाइनल एन्सर आयो म्यु नट, मिलाएर लेखौं म्यु नट n1 n2 डिवाइड बाई है, म्यु नट n1 n2 डिवाइड बाई 2R1 इन्टु हाम्रो कति आयो त? A2 ठिक छ ल। सो म्यु नट
सो म्यू नट n1 n2 by 2r1 into a2 आयो है त ल सो यो चाहिँ हाम्रो म्युचुअल इन्डक्सन को फाइनल फर्मुला भयो है सो म्युचुअल इन्डक्सन को फाइनल फर्मुला के रहेछ त म्यू नट n1 n2 डिवाइड बाइ 2r1 into a2 ल सो अब चाहिँ तिमीहरुले यो डेरिभेसन गरेरै देखाउनु पर्छ भन्ने पनि छैन तर बुझ्न जरुरी छ है सो त्यस कारणले मैले म्युचुअल इन्डक्सन को डेरिभेसन नै गर्दिए अब तिमीहरुले डाइरेक्ट न्यूमेरिकलमा डाइरेक्ट यो फर्मुला अप्लाई गरेर मजाले न्यूमेरिकल गर्न सक्छौ है सो अब ल फाइनली है सो फाइनली अब भ्यालु राख्दियौ सो m इक्वल्स टु म्यू नट भनेको हुन्छ 4 पाई इन्टु 10 का पावर -7 इन्टु n1 भनेको 1000 है n1 भनेको 1000 n1 भनेको 1000 1000 भनेको 10 का पावर 3 इन्टु n2 भनेको 2000 2000 भनेको 2 इन्टु 10 का पावर 3 है इन्टु a2 है a2 भनेको चाहिँ कस्तो छ a2 भनेको चाहिँ सर्कुलर छ है सो a1 भनेको हामीले पाई r1 स्क्वायर बुझ्नु पर्यो a2 भनेको चाहिँ के हुनु बुझ्नु पर्यो त पाई r2 को स्क्वायर है सो a2 भनेको पाई इन्टु r2 का स्क्वायर है सो r2 पनि दिया छ यहाँ 5 सेन्टिमिटर 0.05 को स्क्वायर गर्दिने डिवाइड बाइ 2 इन्टु r1 भनेको 0.1 ठीक छ ल सो ठाउँ पुगेन स्पेस कम हो त्यसैले मैले r2 को भ्यालु यहाँ राखेन तिमीहरुले कति राख्ने r2 को ठाउँमा 0.05 का होल स्क्वायर ल सो यसलाई क्याल्कुलेट गरेपछि हाम्रो आन्सर आउँछ m इक्वल्स टु 0.099 हेनरी ल सो दिस इज द आन्सर है यसरी चाहिँ तिमीहरुले सल्भ गर्नुपर्ने हुन्छ है त ल सो क्वेशन नम्बर 16 फिनिश्ड सक्यो